चितवनको सौरामा हुर्किएका यी दुई पोथी गैंडा पुष्पा र अञ्जली मंगलबार कसिटपु वन्यजन्तु आरक्षमा लगिएका छन्। माउपिना भिन्दा भिन्दै स्थानमा फेला पर्दा यी टुहुरा गैंडा दुई महिनाका पनि थिएनन्। त्यसपछि उनीहरू मानिसहरूका रेखदेखमा हुर्किए। अहिले उनीहरूको वासस्थान हुर्किएको ठाउँभन्दा झण्डै 350 किलोमिटर टाढा बनेको छ। झण्डै 10 घन्टा ट्रकमा राखेर नयाँ ठाउँमा पुर्याइएका उनीहरूलाई अबका चुनौती के छन्, आज म चर्चा गर्दैछु। एकदम राम्रो, खुसी लागिरहेको छ। फाइदा फाइदा हो, यहाँ अब होटल व्यवसाय पर्यटन एरिया अब जनताहरू हेर्न आउँछ। 2076 सालमा फेला परेको पुष्पा करिब 4 वर्ष र 2077 सालमा फेला परेको अञ्जली करिब 2.5 वर्षका भएका छन्। जङ्गलमा नबस्ने र मानिसहरू बीच रमाउने उनीहरू हुर्किएपछि गत वैशाख महिनामा चितवन राष्ट्रिय निकुञ्जको लामीताल क्षेत्रको जङ्गलमा छाडिएको थियो। तर उनीहरू आफ्नो प्राकृतिक वासस्थान अर्थात् जङ्गलमा लामो समय टिक्न सकेनन् र गाउँतिर फर्के। कुनै मानवीय क्षति हुन सक्ने डरले र कृषकका बाली नाली नाश गर्ने गरेकाले उनीहरूलाई कोसीटप्पुमा स्थानान्तरण गर्ने अधिकारीहरूले निर्णय गरेका हुन्। तर पुष्पा र अञ्जलीलाई सानैदेखि हुर्काएका एकजना रेखदेखकर्ता लालबहादुर महतार भने उनीहरूलाई नयाँ ठाउँमा पठाउनु पर्दा खुसी छैनन्। त्यही नरमाइलो लागेछ अलिअलि, यहीँ भइदिएको हुन्थ्यो, कुनै दिन भेट हुन्थ्यो भन्ने हुन्छ नि। संरक्षण अधिकारीहरू भने वातावरण तथा सुरक्षाका हिसाबले उनीहरूलाई कोसीमा सार्न उपयुक्त रहेको अध्ययनपछि गैंडालाई सारिएको बताउँछन्। कोसीटप्पुमा गैंडाका लागि उपयुक्त सिमसार घाँसे मैदान रहेको विज्ञहरूको भनाइ छ। गैंडाको संख्या वृद्धि गर्न, वंश संरक्षण गर्न र सीमा पार गरेर भारततर्फ जानबाट रोक्ने उद्देश्यले नयाँ स्थानमा गैंडा स्थानान्तरण गर्ने विगतदेखिकी परम्परा रहेको संरक्षण अधिकारीहरूको भनाइ छ। यो 2 वर्ष पहिला नै अध्ययन गरेका थियौँ। अध्ययन गर्दाखेरि गैंडाको लागि उपयुक्त वासस्थान भनेरै हामीले रिकमेन्ड गरेका छौँ। स्थानान्तरण सफल भयो कि भएन भनेर मापन गर्ने एउटा मेथोडोलोजी भनेको त्यो ठाउँमा लगेको गैंडाले नयाँ बच्चाहरू पायो कि पाएन, त्यसको चाहिँ इन्क्रिमेन्ट भयो कि भएन भन्ने कुरो हो। हामीले चितवन र सुकुला फाँदामा लाँदाखेरि त्यहाँ बच्चाहरू अहिले पनि जन्मिरहेको छ, राम्रो भइरहेछ। चितवन राष्ट्रिय निकुञ्जबाट हालसम्म झन्डै 100 वटा गैंडा बर्दिया र सुकुला फाँटामा स्थानान्तरण भएका छन्। तर गैंडा स्थानान्तरण भएको संख्याभन्दा अहिले त्यहाँ रहेका गैंडाको संख्या निकै कम देखिन्छ। चितवनमा पनि 200 भन्दा बढी गैंडा द्वन्द्वकालमा मारिए। त्यही क्रममा चाहिँ चितवन के अरे हाम्रो बर्दियामा पनि गैंडाहरू मारिएको, बबई भ्यालीमा भएको सबै गैंडा मारियो। त्यस कारणले गर्दा सक्सेस नभएको हो। द्वन्द्वकालपछि गणना गर्दाखेरि बर्दियामा जम्मा 21 वटा गैंडा थियो, त्यो त बढेर अहिले झन्डै 38-40 वटा भइसक्यो। यसलाई असफल भन्नु मिल्दैन। कोसीमा पनि हामीले चाहिँ नि यहाँ 2 गैंडा ल्याउँदैमा सफल चाहिँ हुँदैन। कम्तीमा 20 वटा गैंडाहरू चाहिँ नि ल्याएर त्यसलाई चाहिँ नि प्रोपर व्यवस्थापन गर्ने भने 20 वटाबाट 40-40 वटा 100 त्यसरी पुर्याउन सकिन्छ। गैंडा स्थानान्तरण गर्ने कार्यलाई केही संरक्षण कर्मीहरूले पनि उपयुक्त मानेका छैनन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका पूर्व महानिर्देशक महेश्वर ढकालका भनाइमा चितवनको हावापानीमा हुर्केका पुष्पा र अञ्जलीलाई चितवनकै जङ्गलमा रमन दिनु उपयुक्त हुन्थ्यो। पूर्व तयारी बिना गैंडा स्थानान्तरण गरिए दुर्घटना नहोला भन्न सकिँदैन। यसअघि चितवन राष्ट्रिय निकुञ्जबाट बर्दिया र सुकुला फाटामा गैंडा स्थानान्तरण गरिएको भए पनि कोसीटप्पु वन्यजन्तु आरक्षमा भने सम्भवतः यो पहिलो पटक हो। मानव वन्यजन्तु द्वन्द र चोरी सिकारीका घटना रोक्न सके स्थानान्तरण सफल हुने निकुञ्जका वार्डेन बताउँछन्। मानव वन्यजन्तु द्वन्द र चोरी सिकार नियन्त्रणका चाहिँ हुने घटनाहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यो, घटाउन सकियो, हुन नदिन सकियो भने चाहिँ त्यहाँ पनि एउटा चाहिँ सब पपुलेसन अथवा चाहिँ मेटा पपुलेसन क्रिएट हुनेछ। र मैले यहीँबाट 2 गैंडाहरूलाई पनि विदाई गरेको चाहिँ मैले घोषणा पनि गरेँ। अहिले कोसीटप्पुको प्राकृतिक स्थानमा निर्माण गरिएको खुल्ला खोरमा राखिएका यी गैंडालाई त्यहाँको वातावरणमा घुलमिल हुँदै गएपछि प्राकृतिक वासस्थानमा छाडिने बताइएको छ। पुष्पा र अञ्जलीलाई हुर्काएका रेखदेखकर्ता महतारा झन्डै 1 साता उनीहरूसँगै कोसीटप्पु आरक्षमा रहनेछन्। नयाँ रेखदेखकर्ताहरूलाई पुष्पा र अञ्जलीको आनी बानी तथा आहार विहार लगायतबारे जानकारी गराएर उनी चितवनमा अन्य गैंडाको स्याहारमा फर्कनेछन्। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि बीबीसी न्युज नेपालीका आधिकारिक च्यानलहरू सब्स्क्राइब गर्नुहोला।